नमस्कार, तपाईँ अहिले जनबोली अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। हामीले च्यानल मार्फत विभिन्न विषयमा समाचार सम्प्रेषण गर्दै आइरहेका छौँ। नयाँ नयाँ भिडियोहरू हेर्नुको लागि कृपया हाम्रो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउनुहोला। आज मैले तपाईँलाई पत्रिकामा राखेर हामीले जुन खानेकुरा खान्छौँ त्यसका बारेमा र त्यसका असरका बारेमा जानकारी गराउन गइराखेको छु। पत्र पत्रिका वा कागजमा मिठाईहरू राखेर खाने अहिले धेरैको बानी हुन्छ। के गाउँ के सहर प्राय ठाउँमा पसलेहरू चटपटे समोसा पकौडा पुरी जेरी मिठाई जस्ता खानेकुरा अखबारमा बेरेर दिने गर्छन्। अर्कोतिर धेरै व्यक्ति घरमा खाना प्याक गर्न पनि अखबार नै प्रयोग गर्ने गर्छन्। तारेका भुटेका खाद्य पदार्थको तेल सोसियोस भनेर पनि अखबारमा ती चिज राख्ने गरिन्छ। तर एउटा कुरा हामीले के बिर्सन हुँदैन भने अखबारमा राखिएको कुनै पनि खाद्य पदार्थ हाम्रो स्वास्थ्यका लागि लाभदायक भने हुँदैन। यो अभ्यासलाई रोक्न हाम्रो मुलुकमा कुनै कानुनी व्यवस्था गरिएको नपाइए पनि भारतमा त्यहाँको सरकारले यसप्रति निकै गम्भीर रूपमा चासो लिएको देखिएको छ। भारतीय खाद्य सुरक्षा एवं मानक प्राधिकरणले हालै एडभाइजरी जारी गर्दै अखबारमा बेरिएका खाद्य पदार्थ सेवनलाई स्वास्थ्यका लागि खतरनाक बताउँदै भारतीय नागरिकलाई यसप्रति सचेत गराएको हो। अखबारलाई थालका रूपमा प्रयोग गर्दा क्यान्सर लगायतका रोगहरू लाग्ने खतरा देखिएको छ। पेट सम्बन्धी समस्या, उच्च रक्तचाप, मृगौलाको रोग हुने जोखिम एक अध्ययनले देखाएको छ। यस्ता खानेकुराहरूले बालबालिका र बुढापाका बढी प्रभावित हुन्छन् किनकि उनीहरूसँग रोगसँग लड्ने क्षमता हुँदैन। अखबारमा समाचार वा फोटो छाप्न जुन मसीको प्रयोग हुन्छ त्यसमा डाई पिगमेन्ट, अल्कोहल, आइसोब्युटल, फटालेट, प्रिजर्भेटिट, ग्राफाइट, डाइएट, आइसोब्युलाइट जस्ता रसायन मिसाइएको हुन्छ। यी सबै रसायन स्वास्थ्यका लागि निकै खतरनाक हुन्छन्। यिनको थोरै अंशले पनि हाम्रो शरीरमा क्यान्सर जस्तो घातक रोग लाग्न सक्छ। अखबारमा राखिएका खाद्य पदार्थ सेवन गर्दा पाचन प्रणाली पनि प्रभावित हुन्छ। अखबारको मसीमा हुने रसायनले गर्दा हाम्रो पाचन प्रणालीमा प्रतिकूल असर पर्न जान्छ। अर्को कुरा, अखबारमा उपयोग गरिने मसी सुकाउन जुन रसायन प्रयोग गरिन्छ त्यो तैलीय खाद्य पदार्थसँग टाँसिन्छ र खानाको माध्यमले हाम्रो पेटमा पुग्छ। यसले गर्दा फोक्सो र मूत्राशयको क्यान्सर हुने जोखिम बढ्ने गर्दछ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला र यो खबर सबैसम्म पुर्याउनुको लागि सक्दो सेयर गरिदिनुहोला। धन्यवाद।